अखिल नेपाल फुटबल संघ एन्फाले कतार एयरवेजसँग सम्झौता नवीकरण गरेको छ। शुक्रबारदेखि सुरु हुने शहीद स्मारक ए डिभिजन लिगका लागि एन्फाले कतार एयरवेजसँग सम्झौता नवीकरण गरेको हो। यसअघि पनि कतार एयरवेज नै ए डिभिजन लिगमा मुख्य प्रायोजकको रूपमा रहेको थियो। एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र कतार एयरवेजका कन्ट्री म्यानेजर मोहम्मद इल इमानले सम्झौता नवीकरण पत्रमा हस्ताक्षर गरेका छन्। अहिले पनि ए डिभिजन लिगको नाम कतार एयरवेज ए डिभिजन लिग नै रहनेछ। यो वर्ष लिगको प्रायोजन गरे बापत कतार एयरवेजले $150,000 एन्फालाई प्रदान गर्नेछ। यो डलर रकम अर्को वर्ष 500,000 पुर्याउने लक्ष्य रहेको एन्फा अध्यक्ष कर्म छिरिङ शेर्पाले जानकारी दिए। ए डिभिजन लिग शुक्रबारदेखि सुरु हुँदैछ। उद्घाटन खेलमा फ्रेन्च र सातो बाटो बीच प्रतिस्पर्धा हुनेछ। 14 टिम सहभागी खेलमा सबै टिमले 13 खेल खेल्नेछन्। कुल 91 खेलको नतिजाले ए डिभिजन लिगको उपाधि छिनोफानो हुने भएको छ। This is TV Sunday, the power of truth.